जुम्ला हिमा गाउँपालिका कि छब्बीस वर्षीय मनसुबा शाही सुत्केरीको नौ दिनसम्म नवजात शिशु सहित गोठमा हुनुहुन्छ गाईबस्तु बाँध्ने गोठको अध्यारो कुनामा सोतर र पराल ओछ्याएर भएकी मनसुबा आफै खाना बनाएर खाने गर्नुहुन्छ देवी देवता रिसाउने भन्दै परिवारले सुत्केरीलाई घरमा नराखेर रा गोठमा राख्ने गरेको हो घर गएपछि बिरामी त्यसै काहीँ काहीँ कोही मान्छे अरू भाइरल फाटा मान्छे छ त आफू बिरामी हुँदा नै माथि घर गएपछि झन् कस्तो जाने, जाने मिल्दैन अब अब पाँच दिन भइ छ मनसुबाका श्रीमानको चाहना भने घरमै राख्ने थियो तर रूढिवादी सामाजिक सांस्कृतिक परम्पराले उनीलाई पनि बाँधेको छ आमा बुवा र समाजले कुरा काट्ने डरले गोठमा राख्न बाध्य भएको बताउने वहाँ सुत्केरी श्रीमती र छोरा भेट्न बेला बेलामा गोठमै पुग्नुहुन्छ हुनु त घरमै राख्नुपर्छ भन्ने हो तैपनि अब यहाँको समाजमा समाजले फेरि अब यही त हो सबै समस्या भनेको अब यही देवी देवताको कारणले अब घरमा राख्दाखेरि अलिकति राम्रो हुँदैन भन्ने त्यही त अब केही छैन मनसुबा जस्तै कर्णालीका अधिकांश छोरा जन्मिएमा नौ दिन र छोरी जन्मिएमा बाह्र दिन शिशुसहित सुत्केरीलाई गोठमा बस्न बाध्य पार्ने गरिएको स्थानीय स्वास्थ्य स्वयंसेविकाको सेविकाको छ छोराको नौ गरेर हामी छैमान्ना हुन्न आफै स्यामी सेमी जाउने आफै गोठमा बर्षली नभए हामी के भन्थ्यौँ देउता छैमान्न हामी के भन्थ्यौँ देउताले शुभ गर्दैन हुन्न सर हामी के भन्थ्यौँ बच्चा जन्मिएको छ हप्तालाई सुत्केरी समय भनिन्छ यो अवधिमा आमा र बच्चाका लागि सबैभन्दा बढी हेरचाह र पोसिलो खानपान दिनुपर्छ तर कर्णालीमा देवी देवता रिसाउने भन्दै सुत्केरीलाई सबैभन्दा बढी व्यवस्था हुने गरेको छ कर्णाली प्रदेश सरकारले छौपडी प्रथा हटाउने विभिन्न कार्यक्रम ल्याए पनि समस्या जहाँको त्यही छ कार्यपालिकाको सदस्य र आ, सरकार सरकारवाला निकायहरूसँग रहेर रहे एउटा रहे अन्तर्क्रिया रहे कार्यक्रमहरू का विभिन्न पालिकाहरू सुर्खेत दैलेख कालीकोट लगायत विभिन्न पालिकामा मन्त्रालय नै आफैले गरेर गइरहेको छ भने सबभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो यो सरकार भनेको जनताको नजिक गाउँमै बसेर सेवा दिइरहेको छ स्थानीय सरकारले हाम्रो यो एकदम पहिलो मुद्दा हो भनेर काम गर्नुपर्छ अनि अर्को यो सामाजिक मुद्दा भनेको परिवर्तनको लागि धेरै समय लाग्छ कर्णाली प्रदेशका हुम्ला मुगु जुम्ला दैलेख कालीकोट जिल्लाका महिला अझै पनि गोठमा बच्चा जन्माउने र त्यही बस्ने बाध्यतामा छन् मातृ शिशुका नाममा सरकारी तथा गैर सरकारी तहबाट मोटो रकम खर्च हुने गरे पनि यहाँका महिलाको समस्या भने कायम छ सुशील खड्काको सहयोगमा रेवती रमण उपाध्यायको रिपोर्ट